यो हो सुनौलो टेलिभिजन। आदरणीय महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज म अर्को मार्मिक कथाको साथमा तपाईँ समक्ष उपस्थित भएको छु। यो यथार्थ र मार्मिक कथा लेख्नु भएको छ उदयपुरका राजन राउतले। अब लागौं आजको यो यथार्थ कथातर्फ। कोरोनावाली कथा सेतोपाटीमा पढेपछि एक दिन ऊ बिहानै मेरो कोठामै आएको थियो। उसले मेरो कथाको सक्दो तारिफ गर्यो। हजुर त साह्रै गजबले लेख्नुहुँदो रहेछ, साह्रै मन पर्यो कथा। सक्नुहुन्छ भने मेरो कथा नि लेखिदिनुहोस् न सर। उसले म कहाँ बिन्दी बिसायो। लाग्थ्यो ऊ भित्र उकुस मुकुस भएको कथा पक्कै कारुणिक हुनुपर्छ। उसको अनुहारलाई हेरेर अस्वीकार गर्न सकिनँ। टेबुलमा भएको चिया पिउँदै मैले उसलाई बसेर कथा सुरु गर्ने अनुमति दिएँ। ठुल्दाई सेनामा हुँदा हाम्रो गरिब परिवारमा त्यसबेला खुसी छाएको थियो। 2056 सालको कुरा हो यो। अभाव नै अभावमा जेलिएको परिवार। दार्चुलाको विकट पहाडी गाउँ ब्यासीमा थियो हाम्रो सानो झोपडी। घरमा प्रशस्त अन्न थिएन, थोरै थियो कमाई खाने जमिन। हामी 3 भाइलाई हुर्काउने चुनौती थियो मेरो बा आमालाई। म जन्मेकै वर्ष बा कमाउनलाई भारत जानुभएको रे। 1 वर्षपछिसम्म चिठी आएको, त्यसपछि बाको कुनै पत्तो भएन। बाको अनुपस्थितिमा घर व्यवहार चलाउन कति गाह्रो भयो होला त्यसबेला म सोच्नै सक्दैन। थाहा छैन मलाई मेरा बाको अनुहार कस्तो थियो। त्यसो त बालाई खोज्न ठुल्दाई र काका जानुभएकै हो भारत। कतै फेला पार्न सक्नु भएन। बरु फर्कँदा भारतीय एसएसबीद्वारा नै लुटिएपछि घर नआई साई नेपाली सेनामा भर्ना हुनुभएछ ठुल्दाई। नजिकै कालापानीमा भारतीय सेना बसेको अक्सर चर्चा चलिरहन्थ्यो त्यसबेला। हाम्रै भूमिमा बसेर हामी नेपालीमाथि नै ज्यादती गरेको भनेर ठुल्दाई लगायत स्थानीय युवाहरू प्रशासनमा सुरक्षा व्यवस्था माग गर्न र लुटिएको भूमि फिर्ता गर्न गराउने प्रक्रिया अघि बढाउन डेलिगेसनमा नगएका होइनन्। तर कुनै प्रयास नै भएन। रोकिएन भारतीय सेनाको ज्यादती। दाईको जागिर मिलेपछि धेरै घरयासी समस्याहरू हल भए। दाई बिदामा घर आइरहनुहुन्थ्यो। सबैले हाम्रो परिवारलाई सहयोग गर्दथे। केयौं वर्षदेखि गरिबीले पिल्सिएको हाम्रो परिवार अब पेटभरि खान सक्ने भएको थियो। कालापानीमा हामीलाई खटाए एकछिनमा खाली गर्छौं ठुल्दाई भन्नुहुन्थ्यो। दुई 2058 सालमा गाउँमा माओवादी जनयुद्धको प्रभाव हत्तै बढ्यो। शान्ति प्रक्रिया चलिरहेको त्यस बखत बाक्लो उपस्थिति थियो माओवादीको गाउँमा। कालापानीबाट भारतीय सेना खेदाउनुपर्छ। शासकहरूले कालापानी भारतलाई बेचेका हुन्, यो सही हुन सक्दैन भन्दै उनीहरूले भारतीय ज्यादतीबाट उत्पीडित स्थानीय युवाको सजिलै मन जिते। छोड विस्तारवाद हाम्रो भूमि छोड। गाउँमा माओवादी कलाकारहरूले गीत गाए। सँगसँगै राज्यबाट उपेक्षित बेरोजगार युवाहरूले स्वर मिलाए। छोड भारतीय सेना कालापानी छोड। सीमामा केयौं वर्षदेखि ज्यादती भोगेका अनि आफ्नो भूमि गुमाएका धेरै युवा माओवादी सेनामा भर्ना भए। माइलदाई पनि त्यही हुरी बतासमा सामेल हुनुभयो। शान्ति प्रक्रिया सफल नभएपछि माओवादीको निशानामा पर्यो सेना। त्यसको ठूलो झड्का हाम्रो परिवारमा पर्यो। दुवै पक्षमा मेरै आफ्नै दाइ थिए। बा बेपत्ता हुनुभएको पीडा त छँदै थियो। आमालाई झन् पीडा थपियो। जताका मरे पनि आफ्नै छोरा मरे जस्तो हुन्थ्यो आमालाई। कतै दोहोरो भिडन्त भयो भने पनि आमा रुनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, राति नराम्रो सपना देखेँ। दुवै छोरा दुई तर्फबाट बन्दुक हानाहान गर्दै थिए। 2059 सालमा ठुल्दाईको चिठी आयो। घरमा आउने अवस्था नभएको, आफूले जागिर छोड्ने अवस्था पनि नरहेको भनेर लेख्नु भएको थियो। त्यो चिठी प्राप्त गर्दाको हाम्रो खुसी धेरै दिन टिकेन। हाम्रो ठुल्दाईले माओवादीको एम्बुसमा परेर वीरगति प्राप्त गर्नुभएछ। दाईको मृत्युले विक्षिप्त बनायो हामीलाई। आमा रुँदा रुँदै शरीर सुकिसकेको थियो। बा फर्कने आशा पनि हामीले मारिसकेका थियौँ। 14 वर्षसम्म बाको कुनै खबर थिएन। गाउँघरबाट भारत रोजगारीमा जाने कसैले पनि बालाई भेटेको कुरा कहिल्यै गरेनन्।
ठुल्दाईको मृत्यु भएको वर्ष दिनपछि माइलदाईका साथीहरू गाउँमा आएका थिए। एकजना माइलदाईलाई लिएर जाने मध्येकै थियो। उसले मलाई एकान्तमा लगेर माइलदाई लडाइँमा सिकिस्त घाइते भएको खबर सुनायो। ममाथि वज्रपात पर्यो। ठुल्दाईले बिरगति पाएको वर्ष दिन भएको छैन। बाको कुनै अत्तो छैन। माइलदाईको अवस्था त्यस्तो छ। आँसुका भेल बगे मेरा। उनीहरूले मलाई सम्झाए, माइलदाईलाई भेट्याइदिने वचन दिए। मैले आमालाई यो कुरा नभन्न उनीहरूलाई अनुरोध गरेँ। भोलिपल्ट माइलदाईलाई भेटेर फर्कने आश्वासन आमालाई दिएर म उनीहरूसँगै पछि लागेँ। 5 दिन र केही रात लगातार कैलालीको एउटा गाउँमा पुग्दा थाहा भयो 3 दिन अघि नै माइलदाई शहीद भइसक्नु भएछ। माइलदाईलाई भेट्ने सपना चकनाचुर मात्र भएन, कालापानी फिर्ता गर्ने दाईको सपना पनि अधुरै रह्यो। दाईको आलो चियानमाथि फहराएको रातो झन्डा हेरेर डाको छोडेर रोएँ ताकि माइलदाईले पनि सुनुन्। जीवनमा सबैभन्दा कठिन थियो त्यो समय मलाई। वर्षौंदेखि बाको बाटो कुरिरहनु भएकी आमा एउटा वज्रपातले उठ्न नपाउँदै अर्को वज्रपात बोकेर लानु थियो मलाई। माइलदाईका साथीहरू सम्झाउँदै थिए, शोकलाई शक्तिमा बदल्नुपर्छ, ढलेको बन्दुक उठाएर बदला लिनुपर्छ। खै कसको बदला लिउँ म, ठुल्दाईको या माइलदाईको? दुवै पक्षबाट मेरै दाईले जीवन गुमाएका थिए। अनि बाटैबाट अल्पत्र थियो दाईहरूको सपना। दाईहरूको शहादतको खबरले आमा बेहोस हुनुभयो। बिउजिएपछि कति सम्झाए, आमाको मन नहो कहाँ मान्थ्यो र। रुँदा रुँदा आँसु त पहिल्यै सुकिसकेको थियो, अब शरीर पनि उसै गरी सुक्दै गयो। कहिलेकाहीँ त लाग्थ्यो टुप्लुक्क बा आइदिए पनि यो घरमा फेरि घाम लाग्थ्यो होला। तर सधैँ अँध्यारो नै भयो हाम्रो झुपडी। रातभर आमा छटपटाउनुहुन्थ्यो, नहान बाबु गोली, तिमीहरू दाजुभाइ हो भन्नुहुन्थ्यो त कहिले तिमीहरू दुवै मिलेर कालापानी जाऊ। दिनदिनै आमाको अवस्था झन बिग्रँदै गयो। आमा विपनीमै बरबराउने भइसक्नु भएको थियो। मैले उपचारको लागि धनगढी लगेँ। बाटोभरि चेकपोस्ट मात्रै थिए। गाउँभरि माओवादीका त सहरभरि सुरक्षाकर्मीका। माओवादी भेट्दा माइलो छोरो सोध्नुहुन्थ्यो अनि सुरक्षाकर्मी भेट्दा जेठो छोरो। डाक्टरले आमालाई ठूलो मानसिक चोट परेका कारण मानसिक अस्पताल काठमाडौँ लान सल्लाह दिँदै केही औषधि सिफारिस गरिदिनुभयो। बन्द हडताल काठमाडौँ जान सक्ने अवस्था थिएन, न पर्याप्त खर्च नै थियो। म आमालाई लिएर घर फर्किएँ। आमाको स्वास्थ्य अवस्थामा कुनै सुधार भएन। 1 महिना ओछ्यानमा थलिएर 2061 सालमा आमाको देहान्त भयो। जीवनमा एकपछि अर्को भयङ्कर वज्रपात पर्दै थियो म माथि। एक्लै भएँ म संसारमै। बाँच्ने रहर्नी भएन अब। बाँच्नलाई पनि त बाँच्नुको औचित्य चाहिँदो रहेछ। कहिलेकाहीँ जीवनमा बाँच्न पनि कति गाह्रो हुँदो रहेछ। जहाँ बाँच्न गाह्रो छ त्यहाँ मृत्युसँग नि डर लाग्दैन रहेछ। घर अब घर रहेन। आमा बिनाको त्यो घरको कुनै अर्थ भएन। जाने ठाउँ मेरो कहीँ थिएन। अनुहार नै नचिनी गएका बा फर्कने आशा नि भएन। अब फर्केर नि के काम? बाको संसार उजाड भइसकेको थियो। अधुरै थिए दाईहरूका सपनाहरू। अन्धकार रातमा एउटै थियो दियो बलिरहेको, जहाँ माइलदाई जस्तै हजारौं शहीदहरूको रगतले सल्काएको दियो निरन्तर जल्दै थियो अँध्यारोलाई चिरेर। त्यही दियो पछ्याउँदै त्यो घर र जन्मभूमिलाई छाडे मैले। मेरो भागमा शहीद लेखेको रहेनछ, मृत्यु पनि हार्यो मसँग। जनयुद्धका पेचिला लडाइँहरूमा कति बाल्यकालका दौतरीहरू गुमाए, हजारौं साथीहरू गुमाए, तर नाफा रह्यो मलाई जिन्दगी। शान्ति प्रक्रियाको बाटो अघि बढेसँगै पुनर्जन्म पाएँ मैले। दिनहरू बित्दै गए। क्यान्टोनमेन्टमा सपनाहरू पनि उसै गरी सेलाउँदै गए। गणतन्त्र आयो, माओवादीकै नेतृत्वमा सरकार बन्यो। तर सुरु भएन कालापानी फिर्ता गर्ने प्रक्रिया। दुखिरह्यो कालापानी। उस्तै थियो सिमानामा भारतीयहरूको ज्यादती। हामी गरिबका छोराछोरी आफूभित्रै लडेर सकियौँ। शासकहरूले सधैँ हाम्रो गरिबीको फाइदा उठाए। नित स्वार्थ पूरा गर्ने ढाल बनाए। भाइ फुटे, गवा लुटे, फाइदा छिमेकीले उठाए। 2069 सालमा सेना समायोजनको प्रक्रिया सुरु भयो। धेरैले समायोजनमा चित्त नबुझेर स्वैच्छिक अवकाश लिए। मेरो अवकाश लिएर जाने ठाउँ थिएन। मेरा दुवै दाइ र आमा हुनुहुन्थ्यो भने आज सबैभन्दा बढी खुसी मेरी आमा हुनुहुन्थ्यो होला अनि भन्नुहुन्थ्यो होला मेरा दुवै छोरा अब कालापानी जानेछन्। तर अब सम्झना मात्रै बाँकी छ मसँग। अभावकै भए पनि बाल्यकालको त्यो जीवनमा असीमित खुसी थिए। आज एक एक गर्दै सबै लुटिए।
अब चाहेर पनि त्यो खुसी फिर्ता हुने छैन। सम्पत्तिको नाममा त्यही पहाडको एक चोकटी बारी माझिएको 1 दशक भयो, फर्केर त्यहाँ जान मेरो सामर्थ्यले धानेन। बल्झिन्थ्यो अतीतको घाउ, जहाँ मेरी आमाको आँसु र पसिनाका भलहरू बग्दै बग्दै कालापानी हुँदै महाकालीमा मिसिएका छन्। अनि एक मुठी आमाको प्राण त्यही पखेरुमा उडेको छ, माथि माथि आकाशमा। मैले समायोजनको बाटो लिएँ। यही नै जीवनलाई भुलाउन सकिने बाटो थियो, जहाँ ठुल्दै र माइल्दै ममा समाहित भएको आभास हुन्थ्यो मलाई। जीवनमा ठुल्ठुला सपनाहरू देखाउनेहरूका जीवनस्तर बदलिसकेका थिए। ती सपनाहरू उनीहरूका सपना थिएनन्, ती त उनीहरूका व्यक्तिगत आकांक्षा पूरा गर्ने हतियार थिए। ती आकांक्षाहरू पूरा भएपछि भागभण्डा गरे अनि साना ठुला भाग बोकेर तितर बितर भए, तर जीवका तिउनै छन् शहीदका सपनाहरू। उस्तै छ सीमा समस्या गिजाइरहेको छ कालापानी। धेरै वर्षपछि आज नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियादुरासम्मको जमिन आफ्नो नक्सामा हालेको छ। कमसेकम यो जमिन हाम्रो हो भन्ने दाबी गरेको छ, तर यतिले पर्याप्त छैन। सुकेनास कुटनीतिले भूमि फिर्ता हुने आशा कमै छ। एक ढिक्का छौँ यति बेला हामी। छिमेकी आत्तिएको छ, पटक पटक हामी भित्रै लडाए उसले। अब हामी हाम्रो भूमिका लागि लडौँ, मिचेका सिमानाहरूमा लडौँ। सरकारले खुट्टा नकमाओस्, कालापानीमा हामीलाई खटाओस्। बहादुर पुर्खाले दुखले आर्जिएको भूमि फिर्ता गर्ने तागत हामीसँग छ। हाम्रा नसा नसामा वीर गोर्खालीको रगत छ। यो उम्लिएको रगतलाई कालापानीमा पोख्न पाए मेरी आमा र दाइहरूको आत्माले शान्ति पाउने थियो। जन्मभूमिप्रति मेरो कर्तव्य पुरा हुने थियो। एक दिन कालापानी फिर्ता भइ छाड्नेछ। मेरो सञ्चित रगत कालापानीलाई, मेरो मातृभूमिलाई। आफ्नो वास्तविक कथा भन्दै गर्दा हिक्क हिक्क हिक्का छोडे उसले। सम्हालिन सकिन म उसको कथा सुनेर। खै कस्तो जीवन बाँचिरहेको छ ऊ, कति मार्मिक छ उसको कथा। उसले भोगेको यथार्थ विगत यही हो, चाहेर पनि बिर्सन नसकिने नमेटिने इतिहास हो उसको। जिन्दगीभर बोकेको गरौँ भारी बिसाएर गयो, मलाई भने थपिएको भारी गरौँ गाउँदै गयो। कालापानी फिर्ता गरी छोड्ने वर्षौँ सजाएको सपना हो उसको। के पुरा होला त उसको सपना? गहिराईमा डुबेछु म। उसको पीडाको छालले उतार्यो मलाई। जबसम्म उसको सपना हामी नेपालीको सपना हुने छैन, तबसम्म पुरा हुने छैन उसको सपना। मैले पनि हृदयबाट नै सङ्कल्प गरेँ, अब उसको सपना मेरो पनि सपना। मेरो सञ्चित रगत कालापानीलाई, मेरो मातृभूमिलाई।